कारणले अलिकति ध्यान दिएर सुन्नुभयो भने मलाई जहाँसम्म लाग्छ इट्स भेरी गुड है फर यु। र यो कुरा अहिले नै कण्ठस्थ हुन्छ, त्यो कुराहरू चाहिँ ध्यान दिने, अलिकति ध्यान दियो भने भाइ बहिनीहरूलाई अहिले नै कण्ठस्थ हुन्छ, धेरै पढ्नुपर्ने जरुरी पनि छैन, त्यति लाग्छ क्या मलाई है। अब क्वेशन्स लेख्छु। हाउ ethoxyethane is prepared in the laboratory with यसमै के लेख्छ भनेको with well labeled diagram, well labeled diagram। अनि त्यस्तै अब भेरी सर्ट क्वेशन्सहरु अब म गर्दै जान्छु, त्यसपछि थाहा हुन्छ। र यो ल्याब प्रिपरेसन गर्नुभन्दा अगाडि सबभन्दा पहिला अब हामीले चाहिँ के बुझ्नु पर्यो भनेको प्रिन्सिपल भनेर बुझ्नु पर्यो। प्रिन्सिपलमा अब हामीले चाहिँ लेख्दाखेरि ल्याङ्ग्वेजहरु अलि मिलाएर लेख्नुपर्ने हुन्छ। इथोक्सीइथेन और डाइइथाइल इथर पनि भनिन्छ यसलाई, कमन नेम इज डाइइथाइल इथर, IPC name is ethoxyethane, prepared in the laboratory by the heating mixture of ethanol and conc H2SO4 at 140 degree centigrade temperature। त्यति कुराहरु मात्रै लेख्ने हो यसमा है। टेम्परेचर को लिमिटेसन पनि म भन्छु किन 140 मात्रै लिया छौ भनेर। अब एउटा रिएक्सन यसको CH3CH2OH र यसमा अब हामीले conc H2SO4 अनि 140 डिग्री सेन्टिग्रेड टेम्परेचर, यो भनेको इथानोल भयो, इथानोल। र यो भनेको इथोक्सीइथेन दिन्छ 100 यति टेम्परेचरमा, CH3CH2O CH2CH3 प्लस H2O। अब हेर conc H2SO4 चाहिँ के हो त भनेको डिहाइड्रेटिङ रिएजेन्ट हो भनेर थाहा पाइराख्नु पर्ने हुन्छ हामीहरुले। यो डिहाइड्रेटिङ रिएजेन्ट भएको कारणले गर्दा यहाँबाट चाहिँ के गर्दिन्छ त भनेको वाटर रिमुभ गर्दिन्छ र त्यो वाटर रिमुभ गरिसकेपछि इथोक्सीइथेनको फर्मेसन गर्छ है, र वाटर चाहिँ रिलिज गरिदिन्छ। कसले गर्दा त conc H2SO4 को कारणले गर्दा। तर टेम्परेचर कति हुनुपर्छ त 140 डिग्री सेन्टिग्रेड। तर यही टेम्परेचर को डिफरेन्समा म कुरा गर्छु। अब यो रिएक्सन अब कसरी गर्ने त, अब कसरी वाटर रिलिज भयो। अब इथानोल भनेको दुईटा छ, यो रिएक्सनलाई म यसरी बुझाउन सुरु गरिरहेको छु म। यो भनेको OH भयो अनि HO अनि CH2 अनि CH3 यहाँ चाहिँ conc H2SO4 अब हामीले राख्ने नै गर्छौं र 140 डिग्री सेन्टिग्रेड। यसलाई अलिकति ब्रेक डाउन गरेर मैले चाहिँ रिएक्सन गर्न लागेको हो। र यहाँबाट H2SO4 डिहाइड्रेटिङ रिएजेन्ट भएको कारणले गर्दा के हुन्छ त भनेको H2O रिलिज गरेर जान्छ र H2O रिलिज गरेर गइसकेपछि CH3CH2O अनि बाँकी के त CH2 अनि CH3 बाँकी भयो अनि प्लस यो H2O बनिसक्यो यहाँ H2O। यसरी केमिकल रिएक्सन अकर्स हुन्छ के।
तर अब एकछिन अझ यहाँ बुझ्नुपर्ने कुरा के छ भनेको अब यसको दिस reactions occur this reaction occurs in two steps दुईटा स्टेपमा यो केमिकल रिएक्सन चाहिँ हामी अकर्स गर्न सकिन्छ फर्स्ट स्टेप फर्स्ट त्यो यो कुरा लेख्नु पर्ने हुन्छ फर्स्ट रिएक्सनले मात्रै हुँदैन अब यो के हुन्छ भनेको फर्स्ट रिएक्सनलाई CH3CH2OH प्लस अनि H2SO4 लाई अब एकछिन म अब H2SO4 लाई लेख्न लागिरहेको छु यो H2SO4 लाई मैले यसरी पनि लेख्न सकिन्छ H अनि HSO4 पनि लेख्न मिल्छ है H2SO4 को सट्टामा त्यही कुरा अब म यहाँ लेख्छु H अनि HSO4 तर यो कति बेला बन्छ त जब यो 100 डिग्री सेन्टिग्रेड टेम्परेचरमा पुग्छ त्यति बेला चाहिँ के हुन्छ र भनेको यहाँबाट चाहिँ के हुन्छ त वाटर रिलिज गर्छ यसरी H2O भयो र यो बाँकी भएको के त भनेको CH3 CH2 अनि HSO4 प्लस H2O इथाइल hydrogen sulfate. This name is ethyl hydrogen sulfate. This is ethanol भनेर बुझ्नु पर्यो र वाटर रिलिज यही गर्दियो अब एकछिन है अब फेरि सेकेन्ड स्टेपमा यो धेरै इन्ट्रेस्टिङ कुराहरु छ अब अनि CH3 CH2 अनि HSO4 प्लस अनि 2 मोलिक्युल्स अफ इथानोल हामीले लिया छौं यहाँ र 1 मोलिक्युल्स अफ इथानोल यहाँ युज भइसक्यो बाँकी चाहिँ 1 इथानोल मोलिक्युल्स चाहिँ यहाँ बाँकी हुन्छ HO CH2 अनि CH3 अनि यो चाहिँ के हुन जान्छ त 140 डिग्री सेन्टिग्रेड टेम्परेचरमा अनि यहाँबाट हामीले चाहिँ के निकाल्छौं त यसरी डाइरेक्ट मेन रिएक्सन लेखेर मात्रै हुँदैन यसको मेकानिजम पनि सो गर्नुपर्ने हुन्छ त्यसैकारणले म लेखिरहेको छु CH3 CH2O CH2 CH3 प्लस लास्टमा H2SO4 निस्केर जान्छ भन्नाले इथोअक्सी इथेनको फर्मेसन गर्यो लास्टमा चाहिँ के त कंक H2SO4 जस्ताको त्यस्तै निस्किन्छ यसको अर्थ के बुझ्नु पर्यो भनेको कंक H2SO4 एक्ट्स एज अ क्याटालिस्ट भएको कारणले गर्दा यसले ओभरअल केमिकल रिएक्सनहरु गराइदिन्छ र यसले डिजायरेबल प्रोडक्ट चाहिँ फर्म गरिहाल्छ है दिस इज द इथोअक्सी इथेन अब नेम लेख्न सकिहाल्छ यति गरिसकेपछि बल्ल प्रिन्सिपलमा यति कुराहरु लेख्नु पर्ने हुन्छ है यति कुरा लेखेन भने मार्क्स पाउन गाह्रो छ त्यही त अब धेरै विद्यार्थीहरुले के भन्छ भनेको भाइ बहिनीहरुले म त यस्तो लेखेको छु भन्ने कारणले गर्दा अब यो मेन रिएक्सन त सबैले थाहा छ यदि लेखेर छोड्दिन्छन् तर यो जनरल रिएक्सन जुन छ नि यो स्टेप मेकानिजम चाहिँ गर्न जरुरी हुन्छ अब यसको फिगर अफ प्रोसिड्युर है यसको फिगर अफ प्रोसिड्युर चाहिँ आफै प्रिपेयर गर्नुपर्ने हुन्छ फिगर एन्ड प्रोसिड्युर त्यसपछि यसको फिगर बनाउनु पर्ने हुन्छ फिगर त्यसपछि प्रोसिड्युर त्यसपछि अब यसमा चाहिँ के हुन्छ रे
प्युरिफिकेसन हुन्छ। म यो तीनटैलाई सर्ट फर्ममा म बुझाउन कोसिस गर्दैछु भाइ बहिनीहरूलाई र अहिले पनि बुझ्न कोसिस गरिहाल्ने। फिगरको माध्यमबाट यो सर्ट फिगर मैले बनाइरहेको छु। सानो एकचोटि धेरै चाहिँ ठुलो फिगर म बनाएको पनि छैन। सानो भाइ बहिनीहरूले बुझाउनको लागि एकैछिनमा बनिहाल्छ यो। यतातिर त्यस पछाडि यसरी यो थर्मोमिटर हुन्छ। यसलाई ट्राइपोड स्ट्यान्ड भन्छौँ। यो बर्नर हो। यो भित्र हामीले मिक्सचर अफ इथानोल प्लस कङ्क H2SO4 राख्छौँ र यो जुन इथानोल जुन छ र कङ्क H2SO4 बुक अनुसार फरक हुन्छ। हामी जुन जे को रेसियोमा पनि हामीले लिन सकिन्छ। आवश्यकता अनुसार हामीले रेसियो राख्न सकिन्छ यसमा। त्यसकारणले ध्यान दिने। अनि त्यस पछाडि चाहिँ के हुन्छ भनेको यो आरबी फ्लास्क भयो, यो थर्मोमिटर भयो, यो भनेको वाटर कन्डेन्सर भइसक्यो। यसलाई वाटर कन्डेन्सर पनि भन्छौँ हामी। यो वाटर कन्डेन्सर भयो। वाटर कन्डेन्सर भयो। अब यसलाई हामीले हिट गर्छौँ। यो भनेको अब वाटर बाथ लिन सकिन्छ, स्यान्ड बाथ लिन सकिन्छ। यो किन हामीले लिन्छौँ भनेको यो आरबी फ्लास्कहरु चाहिँ नफुटोस् भन्ने हिसाबले हामीले लिन्छौँ यसलाई। यो त्यसको लागि लिन्छौँ। त्यसको रिजन यति मात्रै छ। र यदि हामी स्यान्ड बाथ लिया छौं भने स्यान्ड बाथमा के बुझ्नु पर्यो भनेको 100 डिग्री सेन्टिग्रेड भन्दा बढी यदि टेम्परेचर रिक्वायर चाहियो भने स्यान्ड बाथ लिने। अनि 100 भन्दा तल यदि टेम्परेचर हामीलाई चाहिएको छ भने हामीले चाहिँ वाटर बाथ लिदा हुन्छ। तर यहाँ 140 डिग्री सेन्टिग्रेड टेम्परेचर छ प्रिन्सिपलमा पढ्दाखेरि। त्यसकारणले हामीले के लिनुपर्छ त भनेको यसमा 140 छ भने त्यसकारणले हामीले स्यान्ड बाथ लिन सकिन्छ। यसमा वाटर बाथ लिएर चाहिँ काम छैन। हिट गरिसके पछाडि यो मिक्सचरहरु चाहिँ के हुन्छ त एक अर्कासँग के हुन्छ रे रिएक्सन हुन्छ। रिएक्सन हुँदाखेरि चाहिँ के हुन्छ र इथोअक्सी इथेनको वेपर यसमा कलेक्ट हुन्छ र वाटर कन्डेन्सरमा जान्छ, जहाँ कन्डेन्स हुन्छ र लिक्विड इथोअक्सी इथेन चाहिँ के हुन्छ र त रिसिभरमा गएर कलेक्ट हुन्छ। रिसिभरमा गएर कलेक्ट भइसके पछाडि अब यसमा H2SO4 लिया छौं, इथानोल पनि छ भन्नाले सबै H2SO4 यसमा कन्ज्युम्ड हुँदैन र अथवा इथानोल पनि सबै कन्ज्युम्ड हुँदैन है। यो चाहिँ के हुन्छ भनेको केही मात्रामा चाहिँ के हुन्छ रे बसिरहेको हुन्छ। जसकारणले गर्दा चाहिँ के हुन्छ भनेको अब यो भेपर फर्ममा हुने बित्तिकै एसिड पनि भेपर फर्ममा यहाँ कन्डेन्स हुन्छ र कन्डेन्स भइसके पछाडि एसिडिक इम्प्युरिटिजहरु आएर बस्न सक्छ। त्यस पछाडि इथानोलको भेपर पनि आएर चाहिँ यहाँ चाहिँ बस्न सक्छ है भन्नाले यहाँ कन्डेन्स हुन्छ र लिक्विड चाहिँ इथानोल यहाँ गएर चाहिँ प्रेजेन्ट हुन सक्छ। भन्नाले एसिडिक इम्प्युरिटिज र इथानोलको इम्प्युरिटिजहरु र वाटर पनि बनाएको हुन्छ।
वाटर पनि यसमा आएर चाहिँ के हुन्छ रे मिक्स भइसकेको हुन्छ। त्यो मिक्स भएको कारणले गर्दा चाहिँ के हुन्छ र हामीले फर्म गरेको जुन इथोअक्सी इथेन जुन छ इम्प्योर फर्ममा हुन्छ। प्युरिफिकेसन गर्नुको कारण चाहिँ यही हो। मोस्ट अफ अर्गानिक कम्पाउन्ड्स आर प्रिपेयर्ड इन द ल्याबोरेटरी वी obtained इम्प्योर फर्म। त्यस पछाडि अब हामीले त्यसलाई प्युरिफाई गरेर प्योर अर्गानिक कम्पाउन्ड्सहरु हामीले प्रिपेयर गर्न सकिन्छ, अदरवाइज हामीले गर्न सकिदैन। त्यो कुरा चाहिँ थाहा पाइराख्ने है। अनि त्यस पछाडि अब यसलाई अब प्युरिफिकेसन गर्नको लागि अब हामीले एसिडिक इम्प्युरिटिजलाई हटाउनु पर्यो भने अल्काली लिनु पर्यो, भन्नाले बेस लिनु पर्यो। कस्तो किसिमको बेस लिनु पर्यो भनेको डाइल्युट बेस लिनु पर्यो। यो डाइल्युट बेस लिइसके पछाडि एसिडिक इम्प्युरिटिजहरु हट्ने भयो। त्यस पछाडि वाटर र साल्ट जुन फर्ममा हुन्छ सोलुबल फर्ममा हुन्छ र इथानोल यिनीहरु चाहिँ के हुन्छ त भनेको 50% क्याल्सियम क्लोराइड एनहाइड्रस क्याल्सियम क्लोराइड हामीले लिएर यसलाई अब्जर्भ गराइदिन्छौं। त्यस पछाडि हामीले के गर्छ त भनेको त्यस पछाडि हामीले प्योर एनहाइड्रस CaCl2 लिएर अब्जर्भ गराउँछौं। यहाँ मोइस्चरहरुलाई टोटली रिमुभ गरिदिन्छौं, अथवा वाटरले हामीले पानी राखेर चाहिँ धेरै टाइमसम्म हामीले वाश गर्न पनि सकिन्छ है। र बाँकी भएको जुन वाटर हुन्छ त्यो मोइस्चरहरु त्यसलाई एनहाइड्रस CaCl2 राखेर हामीले त्यो मोइस्चरलाई अब्जर्भ गराएर अनि त्यस पछाडि जुन प्युरिफिकेसन गरिसकेको इथरलाई हामी के गर्छौं त रिडिस्टिल गर्ने। टेम्परेचर कति हुनु पर्यो त 34.6 डिग्री सेन्टिग्रेड टेम्परेचर मेन्टेन गरेर रिडिस्टिल गर्यो भने बल्ल इथोअक्सी इथेनको प्रिपेयर हुन्छ। फिगर ल्याब प्रिपरेसन अफ इथोअक्सी इथेन। यति कुरा थाहा पाइराख्ने। यति हो 5 मार्क्सको लागि ड्याङ्गा यति हो। यो कुराहरु चाहिँ बुझिराख्ने। अनि अर्को कुरा चाहिँ व्हाट इज विलियमसन सिन्थेसिस? व्हाट इज विलियमसन्स सिन्थेसिस? Write its importance. किन यो इम्पोर्टेन्स हुन्छ भनेर हामीले क्वेशन्सहरु सोध्छ के। जस्तै अब हामीले हेर्दाखेरि चाहिँ किन भनेको विलियमसन सिन्थेसिस भनेको के हो त भनेको विलियमसन इथरिफिकेसन रिएक्सन पनि भन्न सकिन्छ हामीहरुले। विलियमसन सिन्थेसिस भन्न अथवा सिम्पल इथरिफिकेसन रिएक्सन पनि भन्न सकिन्छ। त्यो कुराहरु हामीले थाहा पाइराख्नु पर्यो। अनि विलियमसन सिन्थेसिस भनेको के त भनेको अल्काइल हेलाइड reacts with sodium alkoxide to give ether. This process of formation of ether is called etherification. विलियमसन्स सिन्थेसिस पनि भन्न मिल्छ। विलियमसन प्रोसेस विलियमसन सिन्थेसिस भन्न सकिन्छ हामीले। जसरी पनि लेख्न सकिन्छ। अब यसको सिम्पल वेमा RX भनेको अल्काइल हेलाइड,
प्लस अनि यहाँबाट हामीले चाहिँ के गर्छौं त भनेको यसरी ROR प्लस NaX निस्किन्छ त्यसकारणले यो इथर भयो है अब हामीले चाहिँ के बुझ्न सकिन्छ त भनेको यसलाई स्पेशल रिएक्सनहरु हामीले गर्न सकिन्छ CH3 Cl प्लस NaO CH3 अनि CH3 O CH3 प्लस NaCl भन्नाले यो के त मिथोक्सी मिथेन भनेर बुझ्नु पर्यो मिथोक्सी मिथेन अब यो यसरी चाहिँ के हुन्छ र यहाँबाट निस्केर जान्छ यो क्लोरोमिथेन भयो क्लोरो मिथेन र यो सोडियम मिथोअक्साइड यो प्रोसेसबाट अब हामीले यहाँ हेरौं CH3 CH2 Cl प्लस NaO CH2 CH3 अनि त्यसपछि यहाँबाट त्यो त्यहाँ छ मोबाइल त्यो अर्को कोठामा जाऊ त्यो उतातिर म उतापट्टिको कोठामा जाऊ अनि CH3 CH2O CH2 CH3 प्लस NaCl भन्नाले यो इथोअक्सी इथेन अब यहाँबाट चाहिँ मिस्टिरियस कुरा आयो अब यसमा है यही कुरालाई चाहिँ म ट्विस्ट गर्दैछु हेर अब यही कुरालाई अब यसमा अब CH3 Cl प्लस NaO CH2 अनि CH3 अनि CH3O CH2 CH3 प्लस NaCl अब हामीले के बुझ्नु पर्यो भनेको यो मिथोक्सी इथेन को फर्मेसन गर्छ मिथोक्सी इथेन को फर्मेसन गर्छ अब यहाँबाट अब के निस्किन्छ त NaCl निकाल्दिने हो यहाँ है यो भनेको सोडियम इथोअक्साइड भयो यो क्लोरोमिथेन भइहाल्यो अब यो किन इम्पोर्टेन्ट छ इम्पोर्टेन्स के हो त किन हामीले चाहिँ यो इथरिफिकेसन रिएक्सन अथवा विलियमसन सिन्थेसिस इम्पोर्टेन्स हो है योबाट चाहिँ because this method is used for the preparation of both symmetrical as well as unsymmetrical ether दुईटै बनाए अब यो बनाएर हेर अनसिमेट्रिकल कसरी हुन्छ भनेको यतातिर दुईटा कार्बन छ फंक्शनल ग्रुप यो भयो र यतातिर एउटा कार्बन छ भने यसलाई हामी अनसिमेट्रिकल इथर भनेर भन्छौं है अनि यो भनेको अब हेर यो सिमेट्रिकल किन भन्छ भनेको यहाँ पनि दुईटा कार्बन छ है र यहाँ पनि दुईटा कार्बन छ त्यसैकारण यसलाई हामी के भन्छौं त सिमेट्रिकल इथर भनेर भन्छौं त्यसैकारण यो एकदम इम्पोर्टेन्ट छ भनेर हामीले चाहिँ बुझ्नु पर्यो अब दुईटै प्रिपेयर गरेको कारणले गर्दा यो एकदम इम्पोर्टेन्ट छ भनेर हामीले थाहा पाउन सकिन्छ भाइ बहिनीहरु अब हामीले यसको प्रिपरेसनको कुराहरु गर्यौ र यसको अघि चाहिँ मैले टेम्परेचरको कुराहरु चाहिँ लिमिटेसनको कुराहरु चाहिँ मैले गर्दिन्छु अघि मैले
त्यो कुरा चाहिँ भन्न सकिन ल्याब प्रिपरेसनहरु गर्दाखेरि चाहिँ। त्यो यहाँ एउटा कुरा मैले छोडेको छु, यसको नोटमा यहाँ लेख बुझाउँदै छु म यसको नोटमा। अब यो टेम्परेचर जुन छ नि CH3 CH2 जुन OH अब यसले टेम्परेचर 170 डिग्री सेन्टिग्रेड गरिदियो भने है यसले इथरको फर्मेसन गर्दैन। यो CH2 डबल बोन्ड CH2 प्लस H2O को फर्मेसन गर्छ। यो भनेको अल्किन को फर्मेसन गर्छ भन्नाले यो इथिन भयो भनेर बुझिहाल्ने टेम्परेचर रेज हुने बित्तिकै। त्यो इम्पोर्टेन्स यो युनिट भनेको सबै इम्पोर्टेन्स छ, यो यसमा भन्नै पर्दैन। त्यसै कारणले मैले गराइरहेको छु। तीनटा युनिट मैले हिजो बनाएको थिएँ, त्यो तीनवटा युनिटमा मैले यो कुराहरू चाहिँ गर्नै पर्छ अनि बल्ल चाहिँ सजिलो हुन्छ, नत्र हुँदैन। त्यसपछि अब हेर दोस्रो नम्बरमा भइसक्यो, यति मात्रै यसमा गरौँ। त्यसपछि केमिकल प्रपर्टिज कुराहरू गर्छु म। केमिकल प्रपर्टिज केमिकल प्रपर्टिजमा अब यहाँ ध्यान दिनुपर्ने कुराहरू छ। CH3 CH2 O CH2 CH3। अब यहाँ हेर्नु यसमा स्ट्रिफिकेसन आउँदैन, यो इथरिफिकेसन रिएक्सन भयो, इथर फर्मेसन गर्ने प्रोसेस हो यो। यसमा अब यहाँ केही कुराहरू चाहिँ भन्न यसमा जरुरी छ। अब यसरी चार्ट बनाएर गर्यो भने अलिकति चाहिँ ट्विस्ट हुन सक्छ र यसलाई चार्ट पनि पछि बनाइदिन्छु र यसलाई चाहिँ म अलिकति रिएक्सनलाई चाहिँ कम्प्लिट गर्न यतातिर लागे। तिमीहरूलाई चार्ट बनाउँदै भन्दा यो 1 नम्बरमा एक्सन विथ एयर है। अब यहाँबाट हामीले चाहिँ थाहा पाउन सकिन्छ ether reacts with atmospheric oxygen in the presence of sunlight to give पेरोक्साइड को फर्मेसन गर्छ है। और हाइड्रोपेरोक्साइड दुईटै चाहिँ फर्म गर्छ के है। त्यसकारणले गर्दा CH3 CH2O CH2 CH3 प्लस O2 सनलाइट अनि यहाँ है लेख्ने तरिका यहाँ बुझिहाल्नु पर्छ। O CH2 CH3 प्लस H2O सरी H2O भन्दैछु। यहाँ कोअर्डिनेट बोन्ड बनाएर अक्सिजन र यो O जुन छ यसलाई हामी 1/2 हाफ गरेपछि बल्ल अक्सिजन। इथाइल दुईटा छ, डाइथाइल पेरोक्साइड भनेर भन्छ। अब यहाँ क्वेशन सोध्छ है, कसरी क्वेशन सोध्छ है। ओल्ड स्टक ether should be purified before distillation भनेर डिस्टिलेसन वाइ भनेर क्वेशन सोध्छ। ओल्ड स्टक इथरहरु
किनभनेको ओल्ड स्टक राख्दाखेरि चाहिँ के हुन्छ र केही न केही मात्रामा त एयर त अब जहाँ पनि एयर भइहाल्छ। सनलाइटको प्रेजेन्स हुने बित्तिकै अथवा चाहिँ प्रेजेन्स नभए पनि लङ स्ट्यान्डिङसम्म भएपछि यसले पेरोक्साइडको फर्मेसन गर्छ, जुन पेरोक्साइड्सहरू चाहिँ के हुन्छ अरे हाइली चाहिँ के हुन्छ त एक्सप्लोसिभ हुन्छ। त्यो कुराहरू थाहा पाइराख्ने है। त्यसै कारणले हामीले चाहिँ के गर्छौँ भनेको ओल्ड स्टक इथरमा पेरोक्साइडको फर्मेसन गरिसकेका हुन्छ। त्यसै कारणले त्योलाई हिट गर्नुभन्दा अगाडि हामीले चाहिँ के गर्नु पर्यो त त्यसलाई प्युरिफाई गर्नु पर्यो। यदि प्युरिफाई गरिएन भने के हुन्छ त सिरियस एक्सप्लोजन हुन सक्छ है। त्यो एक्सप्लोजन हुन सक्छ र केही चाहिँ के हुन सक्छ त हामीलाई डिस्ट्रोय पनि गर्न सक्छ। त्यसकारणले गर्दा हामीले चाहिँ के गर्छौँ त भनेको त्यसलाई हामीले प्युरिफिकेसन गर्नुभन्दा अगाडि नै हामीले चाहिँ के अरे बोइल गर्नुभन्दा अगाडि नै हामीले के गर्नुपर्छ त्यो इथरलाई पेरोक्साइडलाई चाहिँ हटाउनु पर्ने हुन्छ। यदि आइसकेपछि शुड बी प्युरिफाइड बिफोर डिस्टिलेसन किन गर्छ भनेको त्यो मैले भनिसकेँ है। पेरोक्साइडको फर्मेसन हुन्छ र यसको रिएक्सन यही लेख्ने हो। पेरोक्साइड यो कुरा यदि थाहा पाएन भने हामीले चाहिँ लेख्न सक्दैन। यो क्वेसनको आन्सर यही हो, पेरोक्साइड बन्छ र अब यो हामीले यसरी पनि भन्न सकिन्छ है। जुन इथर हुन्छ र जुन पेरोक्साइड बन्या हुन्छ है, इथर र पेरोक्साइड इथरको बोइलिङ पोइन्ट कम हुन्छ अनि पेरोक्साइडको बोइलिङ पोइन्ट बढी हुन्छ। त्यसै कारणले यो के हुन्छ भनेको हिट गर्दाखेरि यो रेजिड्युको फर्ममा चाहिँ के हुन्छ अरे बाँकी रहन्छ र बाँकी भएको कारणले गर्दा यो चाहिँ के हुन्छ अरे एक्सप्लोजन भइदिन्छ क्या। त्यसै कारणले हामी ओल्ड स्टक इथरलाई चाहिँ हामी के गर्छौँ त प्युरिफाई गरेर बल्ल डिस्टिलेसन गर्छौँ। त्यो कुरा चाहिँ लेख्ने। अनि दोस्रो नम्बरमा एक्सन विथ कंक HI यो रिएक्सन एकदम इम्पोर्टेन्ट छ, एकदम जतिवटा VBI लगाइदिए पनि हुन्छ। रिएक्सन विथ कंक HI अब यो कुरा चाहिँ थाहा पाएर जरुरी हुन्छ यो है। अब यहाँ कुरा बुझ्ने CH3 CH2O CH2 यो CH3 जुन छ कंक HI जेनरली हामीले रिएक्सन गर्यो भने कुनै बुकमा हिटको साइन दिएको छ, कुनै बुकमा 100 डिग्री सेन्टिग्रेड टेम्परेचर पनि लेखेको छ। त्यो कुराहरू आफै विचार गर्ने र गर्दाखेरि चाहिँ CH3 CH2 OH प्लस CH3 CH2 I यो भने आयोडोन हो भनेर बुझ्नु पर्यो। दिस इज आयोडो। यसलाई हामी के भन्छौँ त इथोक्सी इथेन भनेर भन्छौँ। दिस इज इथोक्सी इथेन। अब एउटा चाहिँ यहाँ हेरौँ, यो हाइड्रोजन एउटा O सँग जान्छ, OH भयो, एउटा आयोडिन आएर बसिदिन्छ CH3I भयो, एकदम सिम्पल वेमा। तर यही रिएक्सनलाई अब हेर है, यही रिएक्सनलाई CH3 CH2O CH2 CH3 प्लस कंक HI तर यो चाहिँ के त यो एक्सेस भनेर भन्छौँ। एक्सेस राख्दाखेरि धेरै एक्सेस राख्दाखेरि जहिले पनि CH3 CH2I अनि प्लस H2O दिस इज आयोडोइथेन भन्नाले अल्काइल हेलाइडको मात्रै फर्मेसन गर्छ भनेर बुझ्नु पर्यो। एक्सेस लिँदाखेरि
दुईटै अल्काइल हेलाइड लिमिट यो हुँदैन, ध्यान दिनु पर्यो। त्यसपछि अब हामीले यदि अनसिमेट्रिकल अल्किन छ भने CH3 CH2O अनि CH3 छ भने प्लस, अब यहाँ हेर्ने अझ ध्यान दिने, कङ्क HI लियो, कङ्क HI लियो भने सेम कन्डिसन छ तर यो अनसिमेट्रिकल छ भनेर बुझ्ने। अब यो दुईटै कुरामा चाहिँ यहाँ के बुझ्नु पर्यो भनेको यो CH3 भनेको मिथाइल, यो CH3 CH2 भनेको यो के त इथाइल। यो दुईटैको केसमा हेर्नु पर्यो भने मिथाइल र इथाइलमा हायर मेम्बर के हुन्छ र नम्बर अफ कार्बन जसको बढी हुन्छ त्यो के हुन्छ त इथाइल हुन्छ, भन्नाले हायर मेम्बर भयो। अनि नम्बर अफ कार्बन चाहिँ कम हुन्छ भनेको लोअर मेम्बर भयो। अब हायर मेम्बर जहिले पनि अल्कोहल, नोटमा लेखिराख्ने है, हायर मेम्बर अल्कोहल अनि त्यसपछि लोअर मेम्बर अलवेज अल्काइल आयोडाइड को फर्मेसन गर्छ, त्यो कुरा थाहा पाइराख। त्यसै कारणले यो हायर मेम्बर भनेको CH3 CH2OH भयो, दिस इज हायर मेम्बर प्लस अनि CH3I भनेको आइडोमिथेन। त्यसै कारणले यो अल्कोहल दियो, यो चाहिँ के त आइडोमिथेन दिन्छ। यो सिमेट्रिकल र अनसिमेट्रिकल केसमा। अब अर्को कुरा चाहिँ अब यसमा अनसिमेट्रिकल अल्किनमै प्लस कङ्क HI हामीले लिएको छौँ भने एक्सेस लिएछौँ भने धेरै, यो दुईटैले चाहिँ के दिन्छ भनेको CH3 CH2I प्लस CH3I प्लस H2O, यो भनेको के त आयोडोइथेन, यो भनेको आयोडोमिथेन, यो भनेको मिथोअक्सी इथेन भनेर बुझ्नु पर्यो। यति कुराहरु चाहिँ थाहा पाइराख्नु पर्यो। एक्सेसको केसमा जुन भए पनि अल्केन आइडो अल्केनको फर्मेसन गर्छ भन्ने थाहा पाइराख्नु पर्यो है। तर यसमा चाहिँ जुन छ हायर मेम्बर अल्कोहल, लोअर मेम्बर अल्काइल हेलाइड, त्यो कुरा थाहा पाइराख्नु। 3 नम्बरमा फर्मेसन of oxonium salt, एक्सेस को केसमा जहिले पनि अल्काइल आयोडाइड नै हुन्छ, त्यो कुरा थाहा पाइराख्नु। अक्जोनियम साल्ट को फर्मेसन गर्दाखेरि चाहिँ अब इथर एक्ट्स एज लुइस, इथर एक्ट्स एज लुइस बेस भनेर भनिदिन्छ। लुइस बेस किन? because it contains है lone pair in oxygen atom and it gives अथवा they donate lone pair of electrons, चाहिँ डोनेट गरिदिन्छ। त्यसै कारणले यो चाहिँ के त लुइस बेस
र लुइस एसिड भनेको लुइस बेसी भनेको लोन पेयर एक्सेप्टर एसिड लोन पेयर चाहिँ डोनर चाहिँ के त बेस त्यति कुरा मात्रै थाहा पाऊ लोन पेयर भन्नाले के बुझ्नु पर्छ इलेक्ट्रोन पेयरको कुरा गयो इलेक्ट्रोन पेयर एक्सेप्टर एसिड इलेक्ट्रोन पेयर डोनर बेस अब योसँग इनफ चाहिँ यहाँ हेर न अनि थाहा पाउन सकिन्छ CH3 CH2 O अनि CH2 अनि CH3 अब यो के त भनेको यहाँ हेरौँ योसँग लोन पेयर छ यो लोन पेयर के गर्छ त यसले अरूलाई दिन्छ दिँदाखेरि चाहिँ के हुने भयो त ए लोन पेयर दिँदाखेरि चाहिँ यो के त लुइस बेस भयो र यो एसिडसँग रिएक्सन गर्छ त्यसै कारणले इथर चाहिँ बेस जस्तै भयो र यो चाहिँ एसिडसँग मानौ अब HCl कङ्कसँग रिएक्सन गर्यो अनि कोल्ड कन्डिसनमा भनेको 0 डिग्री सेन्टिग्रेड टेम्परेचरमा हामीले हिट गर्यो भने यसले के दिन्छ त भनेको त्यस पछाडि CH3 यसलाई लेख्ने तरिका सिक CH2O CH2 CH3 यो जस्ताको त्यस्तै लेखिदिने हो यो र यो जस्ताको त्यस्तै लेखिदिने हो यहाँ र अब यो हाइड्रोजन जुन छ नि यहाँ हाइड्रोजन ल्याउने र बाँकी के त Cl माइनस आयो र यो प्लस अनि दुईटा चाहिँ इथाइल छ भने यसको नेम लेख्दाखेरि डाइइथाइल अनि बीचको नेमलाई जहिले पनि हामी के भन्छौँ त अक्जोनियम Cl भनेको क्लोराइड अक्जोनियम क्लोराइड भयो डाइइथाइल अक्जोनियम क्लोराइड यसरी हामीले चाहिँ के गर्छौँ त यसलाई रिएक्सन गराउँछौँ तर यो रिमेम्बर के गर्नु त कोल्ड कन्डिसनमा छ भने अक्जोनियम साल्टको फर्मेसन गर्छ है अदरवाइज चाहिँ दिँदैन रिमेम्बर द्याट त्यस पछाडि हामीले यस्तै CH3 CH2 O CH2 CH3 जुन छ अनि प्लस कङ्क H2SO4 सँग रिएक्सन गर्यो भने कङ्क H2SO4 सँग रिएक्सन गर्यो भने कन्डिसन त्यही छ 0 डिग्री सेन्टिग्रेड टेम्परेचरै छ अनि 0 डिग्री सेन्टिग्रेड टेम्परेचर गर्दाखेरि चाहिँ यसलाई लेख्ने तरिका CH3 CH2O CH2 CH3 अनि यहाँ चाहिँ के त HSO4 माइनस यो प्लस र यहाँ हाइड्रोजन एउटा ल्याएर राखिदिने हो अनि यसको नेम हो डाइइथाइल हाइड्रोजन डाइइथाइल हाइड्रोजन डाइइथाइल अक्जोनियम हाइड्रोजन सल्फेट यो भनेको मिनरल एसिडसँग रिएक्सनको कुराहरू आउँछ यो मिनरल एसिड्सहरू नै हो अब त्यस्तै सिमिलरली C2H5O C2H5 प्लस कङ्क HNO3 गरेपछि सबै 0 डिग्री कोल्ड कन्डिसनमा C2H5O C2H5 H अनि HSO4 अनि डाइइथाइल अक्जोनियम हाइड्रोजन सल्फेट यति कुरा थाहा पाइराख्ने सल्फेट भन्दैछु डाइइथाइल अक्जोनियम नाइट्रेट अब एउटा क्वेशन्स तिमीहरूले सुनेको छ कि छैन व्हाट इज इथरेट इथरेट्स
अब यसमा आयो भने इथर reacts with Lewis acid like BF3 RMGX to form coordination complexes is called इथरेट्स भनेर यसलाई हामी इथरेट्स भनेर भन्छौँ है यो अलिकति चाहिँ फरक तरिकाको क्वेशन्सहरु आयो व्हाट इज इथरेट्स भनेर सोध्यो भने पढ्या छ कि छैन होला पढ्या छ भने इट्स ओके पढ्या छ भने यो थाहा पाइराख्ने इट डिपेन्ड्स अन टिचरमा डिपेन्ड्स गर्छ अनि C2H5O C2H5 प्लस अनि BF3 एकदम सजिलो छ यो बोरन ट्राइफ्लोराइड अब हामीले लेख्दाखेरि C2H5O C2H5 अनि यहाँ चाहिँ के त अब BF3 यसरी बनाउने अब यसको नेम लेख्दाखेरि चाहिँ दिस नेम इज बोरन ट्राइफ्लोराइड अब यो भनेको इथरेट्स यसलाई इथरेट्स भनेर भन्छ है बोरन ट्राइफ्लोराइड इथरेट्स भनेर भन्छ यो भनेको बोरन ट्राइफ्लोराइड सँग रिएक्सन हुँदा कोअर्डिनेसन कम्प्लेक्स एउटा कम्पाउन्ड बनाउँछ त्यसलाई इथरेट्स भनेर भन्छौं र अर्को कुरा यसमा भएर इथरेट्स कै कुराहरु चाहिँ गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हेर C2H5O C2H5 प्लस RMGX सँग रिएक्सन गर्यो भने यो एकदम सजिलो छ यो लेख्ने तरिका मात्रै थाहा पाइराख्नु पर्यो O C2H5 यहाँ Mg यहाँ X यहाँ चाहिँ के त R अनि O C2H5 अनि C2H5 यसलाई हामी के भन्छ त ग्रिग नोड इथोड भनेर भनिन्छ यसको नेमै चाहिँ त्यस्तो हो लेख्ने तरिका यसरी हो यसलाई लेख्दाखेरि हामी यसरी लेख्छौं र यो एकदम इम्पोर्टेन्ट छ एक्जाममा सोध्दै गर्छ यो कुराहरु चाहिँ थाहा पाइराख्ने है र एउटा अर्को रिएक्सन यसमा लेख्छु म त्यसपछि अरु कुराहरु गरौँला अब कति नम्बर हो त्यो अब नम्बर आफै थाहा पाइराख्ने एक्सन विथ PCl5 CH3 CH2O CH2 CH3 प्लस PCl5 सँग रिएक्सन गर्यो भने CH3 CH2 Cl प्लस POCl3 यो क्लोरोइथेन हो भनेर बुझ्नु पर्यो क्लोरोइथेनको फर्मेसन गर्छ इथोक्सी इथेन को फर्मेसन गर्छ यो कुराहरु चाहिँ हामीले चाहिँ थाहा पाउन एकदम जरुरी छ र यो कुराहरु चाहिँ गर्यो भने मजाले चाहिँ गर्न सकिन्छ यति कुराहरु चाहिँ सोध्छ एक्जाममा एक्सन विथ
डाइल्युट H2SO4 भन्नाले एक्वस फर्ममा कुरा बुझ्नु पर्यो CH3 CH2O CH2 CH3 प्लस H2O अब आइरहेछु क्वेशनतिर डाइल्युट H2SO4 अनि टेम्परेचर र प्रेसर गरिसके पछाडी CH3 CH2 OH को फर्मेसन गर्छ भन्नाले इथानोल दिन्छ के यो कन्भर्सनको लागि युज हुन्छ त्यसैकारणले गराइदिएको यो यदि हामीले गर्नु पर्यो भने यसरी चाहिँ हामी कन्भर्सनहरु गर्छौं त्यो कुराहरु चाहिँ थाहा पाइराख्नु ओके क्वेशन्सहरु अब सोध्दा हुन्छ